भन्दैछ एक्लै एक्लै राम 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 के खोज्दै हो हाम्रो टुङबाको मासु हो मान्छे या हाम्रो आजको टिम म्यानेजर के छ आजको रुल्स हैन यस यस डिसिजन नै फाइनल डिसिजन हुन्छ तिनीहरुले यहाँ बीचमा कता कता के यस सर यस सर यस यस उले 17 या एक्चुअली काक्राको साथ हाम्रो दर्शक अडियन्सहरू Yeah, actually. So it's getting cold water. So we'll be keeping here for a while and then it's good to drink. Let's see. Chisho, yeah? Chisho, yeah, it's very cold. Action! Morka ice cream, Letang Morang, sama ice cream. Morka ice cream, Morka ice cream. Morka ice cream. हजुर